ए साथीहरू नमस्ते यदि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई आवाजमा मडिया र काफले हामीसँग राइटर नलेज अन्तर्गत तपाईँकै प्रत्येक पललाई पूर्ण सिकाइ पूर्ण बनाउने हाम्रो अभियान हो त्यसैले कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ तपाईँ सुन्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा गएर कमेन्ट छाड्न नबिर्सिनु होला लाइक सेयर गर्न निब्रसिनुहोला यतापि नै हुनुहुन्छ भने सब्सक्राइब र बेलाइकन थिच्न सक्ने हुनेछ यी र यस्तै महत्त्वपूर्ण जानकारीका निमित्त ओके आउनु सुरु गरौँ आजको पहिलो प्रश्न यहाँनिर नेपालमा कम्प्युटरको सर्वप्रथम प्रयोग कहिले भएको थियो नेपालमा कम्प्युटरको प्रयोग सर्वप्रथम कहिले भएको थियो सही ब हो विक्रम सम्ब दुई हजार अठाइस साल नेपालका प्रथम प्रधानमन्त्री को हुन् नेपालका प्रथम प्रधानमन्त्री को हुन् सही सैजब हो भीमसेन थापा साथीहरू प्रथम जननिर्वाचित बिपी कोइराला थिए तर प्रथम प्रधानमन्त्री भनेका चाहिँ भीमसेन थापा हुन् त्यसै गरी सबैभन्दा कम उचाइमा रहेको नेपालको सदरमुकाम कुन हो सबैभन्दा कम उचाइमा रहेको नेपालको सदरमुकाम कुन हो सही शैज हो जलेश्वर त्यसै गरी हाइनाको वैज्ञानिक नाम के हो हाइनाको वैज्ञानिक नाम के हो हाइन्डाई कार्निबोरा साथीहरू विशेष त यी योभन्दा अगाडि सोधिएका र फेरि पनि सोध्न सकिने प्रश्न उत्तर हुन् भनेर बुझ्नुहोला अर्को महत्त्वपूर्ण प्रश्न तपाईँका निमित्त लोकसेवा आयोगले लिने परीक्षाको पाठ्यक्रम कसले निर्धारण गर्ने गर्दछ लोकसेवा आयोगले लिने परीक्षाको पाठ्यक्रम कसले निर्धारण गर्ने गर्दछ सही जवाफ हो लोकसेवा आयोग लोकसेवा आयोगले निर्धारण गर्ने गर्दछ सबैभन्दा पुरानो धातु केलाई मानिन्छ सबैभन्दा पुरानो धातु केलाई मानिन्छ सैजवा आफू तामा समुद्रको गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ समुद्रको गहिराई नाप्ने यन्त्रलाई फेदो मिटर भनेर भनिन्छ सबैभन्दा धेरै बाँच्ने जीव कुन हो सबैभन्दा धेरै बाँच्ने जीव कुन हो शैजवा आफू कछुवा त्यसै गरी सबैभन्दा धेरै आँखा हुने जीव कुन हो सबैभन्दा धेरै आँखा हुने जीव पुतली हो साथीहरू त्यसै गरी ग्रहहरू कतिवटा छन् ग्रहहरू आठवटा छन् यो पनि यहाँलाई स्मरणमा रहिरहोस् त्यसै गरी विषमताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ विषमताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ सही सैजब आफू एसिया नयाँ संसार भनेर कुन महादेशलाई चिनिन्छ सही सहिजबु उत्तर अमेरिका त्यसै गरी देशान्तर बराबर कति समयको फरक पर्दछ एक दशान्तरमा चार मिनटको फरक पर्दछ त्यसै गरी संविधान अन्तर्गतका नियुक्ति र अन्य सूचना राजपत्रको कुन भागमा प्रकाशित हुन्छ संविधान अन्तर्गतका नियुक्ति र अन्य सूचना राजपत्रको कुन भागमा प्रकाशित हुन्छ सही सैज हो भाग चार त्यसै गरी तिलिचो तालको उचाइ कति रहेको छ भनेको कति उचाइमा अवस्थित रहेको छ तिलिचो ताल सैज बापो चार हजार नौ सय उन्नाइस मिटर अर्को प्रश्न कम्प्युटरको गति नाप्ने एकाइलाई तलका मध्ये कुन हो भनौँ भने अगाडि सोधिएको प्रश्न हो साथीहरू मैले तपाईँलाई यहाँ सैजवाफ मात्र लिएर आएको छु कम्प्युटरको गति नाप्ने एकाइलाई बाइट्स भनेर भनिन्छ ओके त्यस्तै अर्को प्रश्न भूगोलका पिता भनेर कसलाई मानिन्छ भूगोलका पिता भनेर इरेड स्टेनिजलाई मानिन्छ त्यसै गरी गाडीको पाङ्राले तय गरेको दूरी नाप्ने यन्त्रलाई के भनिन्छ सैजवाफ हो आँडो मिटर त्यसै गरी सगरमाथाको सफल आरोहण गर्ने पहिलो नेपाली नायिका को हुन् शैज बापु निशा अधिकारी अर्को प्रश्न अन्तरिक्षको कोलम्बस भनेर कसलाई चिनिन्छ युरि गाग्रिन अन्तरिक्षको कोलम्बस भनेर युरि गाग्रिनलाई चिनिन्छ त्यसै गरी सूर्यको प्रकाश सात रङका प्रकाश मिलेर बनेको हुन्छ भनेर पत्ता लगाउने वैज्ञानिक को हुन् शैज बापू न्युटन त्यसै गरी नेपालको काठमाडौँ स्थित मीन भवनमा रहेको निजामती अस्पताल कुन देशको सहयोगमा बनेको हो सैज बापु चीन त्यसै गरी आकाश मुनि दुई तारा दुई तारामुनि दुई धारा दुई धारा धारामुनि भैँसी बस्ने ठुलो आहाल के हो शैजबापु अनुहार त्यसै गरी सगरमाथाको उचाइ आठ हजार आठ सय अडचालिस मिटर यहाँलाई स्मरणमा रहोस् कि पुनः यसको हाइट चाहिँ नाप्ने क्रममा छ नेपाल सरकार त्यसै गरी फ्लोरेन्स नाइटेङ्गलको जन्म कुन देशमा भएको थियो इटाली अफगानिस्तानको राष्ट्रिय जनावर कुन हो अफगानिस्तानको राष्ट्रिय जनवाद भेडाको साथीहरू त्यसै गरी साइकलको सुरुवात कुन देशबाट भएको हो सही जवाब हो चिन त्यसै गरी प्रचण्डको मासिक आय आठ हजार छ वार्षिक पचास हजार आयमा आयकर लाग्दैन भने पन्ध्र प्रतिशतका दरले कति आयकर तिर्नु पर्ला हेर्नुहोस् त प्रश्न कुनै पनि व्यक्तिको भनेर बुझ्नुहोस् है मासिक आय आठ हजार छ वार्षिक पचास हजार आयमा आयकर लाग्दैन भने पन्ध्र प्रतिशतका दरले आयकार कति तिर्नु पर्ला निकाल्नुहोस् तसको सही जवाफ हुन्छ छ हजार नौ सय हाल विश्वमा अति कम विकसित राष्ट्रको सूचीमा कति राष्ट्र सूचीकृत रहेका छन् सैज बापू अडचालिस त्यसै गरी टेलिफोनमा हेलो शब्द प्रयोग गर्ने पहिलो व्यक्तिको हुन् सैज बापू थोमस एल्भा एडिसन त्यसै गरी वाट इज द फुल फर्म अफ बेडिसी ओके वाट वाज दि फर्म भनेर बुझ्नुपर्ने अवस्था छ यहाँनिर बिडिसी पहिला गाउँ विकास समिति भनेर भनिन्थ्यो जसको फुल फर्म रहेको थियो भिलेज डेभलपमेन्ट कमिटी फलफुल सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ सही जाप हो पोमोलोजी त्यसै सार्क ऊर्जा केन्द्र कुन देशमा रहेको छ सही बाप हो पाकिस्तान त्यसै गरी दूरदृष्टिको कमजोर भएको मानिसले कुन लेन्स भएको चस्मा प्रयोग गर्नुपर्दछ कन्भेक्स त्यसै गरी आल्पस पर्वत कुन महादेशमा पर्छ युरोप साथीहरू तपाईँको लागि अलिकता रिभिजन होस् रिभाइज होस् भन्ने हिसाबले यी प्रश्नहरू मैले पस्केँ हुन त योभन्दा अगाडिका एपिसोडहरूमा पनि परेका केही प्रश्नहरू पनि यहाँहरू यहाँनिर थिए अलिकति सामग्री तयारीको क्रममा समा आए योभन्दा अगाडि आइसकेका प्रश्नहरू र सोध्न सक्ने प्रश्नहरू समावेश गर्ने क्रममा कुनै भुलचुक भएमा क्षमा प्रार्थी छु भन्दै र यस्तै सामग्रीहरूका लागि हामीसँगै रहनुहोला राइट भन्दै आजको एपिसोडबाट छोड्छौँ नमस्ते